सबै सबैलाई नमस्कार, तपाईँहरूलाई बाबु भलकमा स्वागत छ। आज म परिवर्तन गाउँपाले वार्ड नम्बर 5 धाङढुङ्गादेखि मौलावासम्म जाने बाटोको अवस्था के कस्तो छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आवश्यक सल्लाह सुझाव कस्तो छ लाग्छ जस्तो लाग्छ कमेन्ट मार्फत दिनुहोला। अबको विकासको गति कस्तो हुनुपर्छ, यो 21 शताब्दीमा कस्तो हुनुपर्छ, विकास स्मार्ट हुनुपर्छ कि पर्दैन, त्यसै कारणले कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। बाटोको दृश्यहरू देखाइरहेको छु, पहिलेको भन्दा चाहिँ अहिले डबल कटिङ गरेर होला, अलिक फ्राकिलो देखिरहेको छु। तर यो बाटोमा चाहिँ अलि ग्राभेल गरेपछि अलि राम्रो हुन्थ्यो, अथवा पक्की गरेपछि झनै राम्रो हुन्थ्यो। बाटोको स्तर उन्नति योभन्दा अझै राम्रो होस्, बेस्ट होस्। हाम्रा परिवर्तनका नागरिकहरू दैनिक आउट जाउट गर्नको लागि सहज होस्, स्थानीय सरकार छ भन्ने कुरा प्रत्याभूति होस्, महसुस होस्। 21 शताब्दीमा विकासको गति चाहिँ स्मार्ट हुनुपर्छ, तर यो खाल्डो खोल्डी देखिरहेको छु, अबदेखि यो हुनु भएन। स्मार्ट खालको विकास हुनु पऱ्यो, दिगो विकास हुनु पऱ्यो, यो बाटाघाटो चाहिँ राम्रो हुनु पऱ्यो। बाटो राम्रो भए मात्र सम्पूर्ण सेवाको छिटो छरितो महसुस गर्न सकिन्छ। बाटो राम्रो भएमा हस्पिटल छिटो पुग्न सकिन्छ, एम्बुलेन्स गुड्न सकिन्छ, विभिन्न किसिमका सवारी साधनहरू आवागमन हुनसक्छ। त्यसै कारणले पहिलो प्राथमिकता बाटो हुनु पऱ्यो। सडक विकासको मुख्य मेरुदण्ड हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ, त्यसै कारणले सडक राम्रो हुनु पऱ्यो, स्तर उन्नति हुनु पऱ्यो, तब मात्र गाउँ समाजमा भएका उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि मद्दत मिल्नेछ। यो ठाउँमा पहिरो गइसकेको रहेछ, एम्बुलेन्स छिर्न नसक्ने अवस्था देखेँ मैले। तुरन्त यो पहिरोलाई हटाउनको लागि म स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु। बाटोको छेउमा टरुल पनि रोप्नु भएको रहेछ, बाटोको छेउछेउमा अबदेखि चाहिँ रुख बिरुवा रोप्ने गरौँ, किनकि पहिरो जानबाट बच्छ, त्यसै कारणले रुख बिरुवाहरू पर्याप्त मात्रामा रोप्ने गरौँ। यहाँ पनि यो धेरै नै आइसक्यो रहेछ, यो एम्बुलेन्स छिर्ने अवस्था छैन, सवारी आगमन गर्ने अवस्था छैन, त्यसै कारणले यो बाटो चाहिँ तत्काल सरसफाई गर्न म स्थानीय सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ पनि गएको रहेछ, बाटो नै खुल्ला भएन भने हाम्रो नागरिकहरू चाहिँ कसरी आवागमन आउट जाउट गर्न सक्छन्, त्यसै कारणले बाटो चाहिँ राम्रोसँग सरसफाई गर्नको लागि सम्बन्धित निकायलाई यो भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।